खाना खाइसकेपछि यहाँ सेनिटाइजर पनि व्यवस्था छ हैन ल हामी आइ नाइ सेनिटाइजर पनि व्यवस्था छ कि पनि उहाँले बताइ सक्नु भएको छ हामीले हाम्रो होटलमा यस्तो त पाउँछ भनेर अहिले यो पछि समय अर्डर अनुसार ढिडो लोकल कुखुराको मासु ढिडो पनि पाउँछ ढिडो पनि पाउँछ है शुक्रबार छोडेर अरु दिन अर्डर दिनु भयो भने अहिले देखौ हवा हुनुहुन्छ होटलको स्टाफ हामी पहिलो चोटी आइम यहाँनिर एकदमै राम्रो खानाहरू परिकारहरू पाउँदो रहेछ बस्ने व्यवस्था पनि धेरै राम्रो रहेछ सरसफाइ पनि लगभग यहाँ धेरै राम्रो देखिएको छ हामी त हाम्रो सेवाको अरू दिनमा खान्थ्यौँ आज पहिलो चोटि यता आयौँ तपाईँको नाम मिन्द्रा सुर्खेत हो पश्चिमेली परेछ म यहाँ आएको थिएन क्या दसैँको सुनेको थिएँ मैले यहाँ होटेल छ भन्ने कुरो तर यहाँनिर अनि चाहिँ मकै मिलिरहेको थियो मिडिया माध्यमद्वारा सबैलाई जानकारी होस् यहाँ पनि होटल छ ठिक छ खुसी लाग्छ एकान्त छ खानालाई एकान्त रहेछ एक किसिमको शान्त होइन वातावरण फ्यामिली फ्यामिली रिसेप्सन छ फ्यामिली रिसेप्सन छ हजुर फ्यामिली लागि पनि छ यतापट्टि भनेपछि त अझै धेरै झनै राम्रो व्यवस्था रहेछ होइन र तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला घनश्याम भूषालजी हुनुहुन्छ टाउको आएन अलिकति लक्की भयो आयो खतरा रिपोर्टर हुनुहुन्छ उहाँ चाहिँ पुरै सबै हुनुहुन्छ होइन बेला बेलामा भूकम्प आयो भने हल्लिने मलाई काम गर्दा गर्दा थाकेर खाजा भन्ने कि लन्च भन्ने कि अब खाजा भन्ने कि डिनर भन्ने कि के हो तिन महिना सुत्यो सुतेको यो तिन दिनमा देखियो होइन ठिक छ भोलि हाम्रो यो चाहिँ उडान उड्यो भने यो खुसीको कुरो पनि हो त्यो त्यसै गरी भोलि राम्रोसित गयो भने अर्को अर्को चोटि पनि हुन्छ नि त भन्ने कुरो हो यो सन्नी बिल्डिङ बत्ताको यो नेपाली होटेल नेप्लिज भने इङ्ग्लिसमै भयो नेपाली होटेल यो सन्नी बिल्डिङको तल यो पहिला त्यो कुमारी प्रिन्सी भएको ठाउँतिर हो यो सोनी बिल्डिङ मान्छे सोनी बिल्डिङ भन्छ सोनी त उतातिर हो यो फिलिपिन मार्केटतिर त्यो बिल्डिङको नाम सन्नी हो सन्नी सन्नी लियोन भनेर जस्तै त्यो बिल्डिङको नाम सन्नी हो सन्नी सन्नी लियोन भनेर जस्तै त्यो बिल्डिङको नाम सन्नी हो सन्नी सन्नी लियोन भनेर जस्तै त्यो बिल्डिङको नाम सन्नी हो सन्नी सन्नी लियोन भनेर जस्तै नेपाली होटेलको ठ्याक्क अगाडिबाटै हाम्रो नेपाली ट्राभल छ त्यहाँ टिकट काट्नुहुन्छ यहाँ खाना खाना आउनुहुन्छ यहाँ खाना खानुहुन्छ त्यहाँ टिकट काट्नु जानुहुन्छ अरूको उपचार गर्छ आफै बिरामी हुन्छ भने जस्तै हामी अरूलाई पठाउने आफू त चिकन त खानुहुन्छ म भुटान खान्छु मलाई पनि खिच्ने हो र तपाईँ चाहिँ कान्छी आमाको छोरो हो र नयाँ नयाँ लेन्सले
सरको झन् खाइलाग्दो ज्यान छ किन्नै पर्यो आज मैले नयाँ मोबाइल ल्याएको कि यसो खिचिदिनु न हल्का झुट बोलेको पनि अब साबित गरिदिइहाल्छ होइन जहिले पनि कभर चेन्ज गर्न साथीले नि भन्छ मैले नयाँ मोबाइल त्यो मोबाइल हेरि थाहा लागिहाल्छ नयाँ फङ्सन त पुरानै छ होइन सिस्टम त पुरानै छ हो नि 3 महिना कि 4 महिना भयो बसेको बल्ल निस्केको तपाईँको लिस्टमा नाम छ एमएससीको कसको मेरो तपाईँले घर जान फर्म भरे फर्म भर्नु भयो फर्म कहाँ भन्ने मैले भर्ने काम चाहिँ गराउँछु मेरो नेपालगञ्ज आसामबाट थाहा भयो यो थाहा हुन्छ नि नेपालगञ्ज म चाहिँ कतै बोल्नु भएको छैन बाहिर यस्तो भयो केटाहरूसँग के गरेर पहिला कोर्डिनेट गरेर लिनुपर्ने भयो लियो खिची खिच्यो हजुरको हेटौँडा भन्दा अगाडि नै पर्छ पश्चिमै गइहाल्यो नि त्यो त यार मध्य पश्चिमतिर म्याग्लुङ होइन म्याग्लुङ बजार होइन फुङलिङ फुङलिङ म्याग्लुङ राम्रो नराम्रो बोल्दैन भन्ने मेरो चाहना हो भने त सरकारलाई सबै ठिक छ राम्रै छ तर म चाहिँ पूर्वको भयो होइन गीतहरू चाहिँ पश्चिमतिर कति घन्टा पछिको खाना हो यसलाई बताइदियो हामी चाहिँ बिहानको खाना अहिले सर यही हो अब बिहानदेखि चाहिँ योभन्दा पहिले कति घन्टा अगाडि खानुभएको हिजो राति हिजो बेलुका खाएको 8 बजे त्यसपछि अहिले खानु लगभग लगभग 17-18 घन्टा भयो व्रत नै बस्नु भएछ हजुर नमस्कार ठिक छ हजुर नेपाल पठाउनको लागि चाहिँ हाम्रो सबै दाजु ठिक छ सबै ठिक छ त्यो काठमाडौँ बेला बस पार्क चाहिँ खोलामा थियो होइन अहिले कस्तो थाहा भएन त्यसपछि 6 वर्ष इन्डिया बसे 6 वर्ष यहाँ भयो 12 वर्ष 12 वर्ष अघिको कुरा हो त्यसपछि छोडिदिनुहोस् तपाईँले केही गर्नु पर्दैन हामी त दिवेश चाहिँ उहाँ सधैँ आउने मान्छे हो हाम्रो तपाईँहरूले नछोडे पनि दिन्छु म घर नै भयो टेन्सन नलिनुहोस् घर जानुहोस् आरामसँग यार खाजा खानुहोस् बसेर खाइदिनुहोस् क्यामेराको अगाडि आज जे पर्ला केही बोल्नु छ होटलको बारेमा खाना कस्तो आउँछ यहाँ पाउँछ राम्रै छ अस्ति सगरमाथा खाने उता काम गर्ने यता खाने ए भने त्यस्तो पो सर
अस्तिको भिडियोमा कमेन्ट कस्तो आयो राम्रो कति भयो विरोधी पनि थिए विरोधी थियो केही न केही निस्किहाल्छ एउटा निस्किहाल्छ सर तपाईँलाई स्वागत छ हामी तपाईँको होटलमा पाँचचोटि आइयो ढललाई खतरा त तपाईँको के अरे होटल यो नेपाली होटल रहेछ होइन हामी चाहिँ फर्स्ट टाइम आएर खाना खाँदैछौँ होइन पकाइरहनुभएको छ हामी मोमो खाँदैछौँ खाना कस्तो लाग्यो अब खाएर हामी तपाईँको प्रतिक्रिया दिन्छौँ होइन जाप सल्लाहहरू दिनु होला के भन्नुहुन्छ साउदी अरबमा रहेका हाम्रा नेपाली दाजुभाइहरूले अहिले यो भिडियो हेरेको खण्डमा उहाँहरूलाई के छ अरूको म्यासेज अब सर्वप्रथम सबभन्दा धेरै अब कोरोनाबाट बस्नुहोस् सेफ रहनुहोस् जताभावी भिड भएमा नजानु होला त्यस्तो बाध्यतावश जानु परेछ भने सेनिटाइजर ग्लोभ्स मास्कहरू युज गरेर जानु होला कस्टमरको लागि सेवाको लागि यहाँ तपाईँहरूको लागि हमेसा तत्पर तयार छौँ हामी बिहान 8 बजीदेखि बेलुका 7-8 बजेसम्म यो लकडाउनको समयसम्म तयार छौँ खाना नेपाली परिकारहरू मोमो चाउमिन सुकुटी मटन दाल भात तरकारी थुक्पा सबै पाउँछ नेपाली टेस्ट हो त्यसले खास गर्नु आज हामी तपाईँकोमा चाहिँ मोमो टेस्ट गर्दैछौँ होइन दाल भात तरकारी कर्मचारी तपाईँ कहाँ खाना कहाँ खाएको यहाँ होइन यहाँ म पहिलोचोटि आएको सगरमाथा खाएको हामी सगरमाथामा धेरै भिडियो बनायो नि हामी त्यहाँको त कतिले विरोध पनि गरेँ नि खाना राम्रो पाउँदैन भन्ने खालको होइन अनि त्यहाँदेखि पनि भयो तर उहाँ त बाहिर भ्युज पनि राम्रो आएको थियो त्यहाँको भिडियोमा चाहिँ ठुलो जमात पनि थियो हाम्रो रोहित सरले गर्नु भनेर गरेको भिडियो क्या हुनुहुन्थ्यो तपाईँ रोहित सरले रोहित भूषालले लकडाउन हुने बेला दुई तिन दिन अगाडि हो साथीले मोमो खाइसकेको छ खलास बनाएको अवस्था गर्ने खुल्ला रहेछ अलिकति बिन्दास छन् त नेपाली होटेल होटेलको नामै नेपाली होटेल होइन साउदी रियाद बथानिर छ ल ल अब हामी निस्किनु लागेको अवस्था साथीहरू चाहिँ खाँदै हुनुहुन्छ अझै पनि तपाईँ यत्रो गरी रिसेप्सन हो यो 8 बजेदेखि 11-12 बजे आउनु है ए ल फेरि पनि आउँला है त यता के किचन हो यो किचन हो यसको दुईवटा मोमो अर्डर हो खाना खाइसकेपछि यहाँ सेनिटाइजर पनि व्यवस्था छ होइन ल हामी आयौँ आयौँ सेनिटाइजर पनि व्यवस्था छ तपाईँ होटलको को हुन्छ स्टाफ हुनुहुन्छ उहाँ स्टाफ हुनुहुनेछ अघि पनि उहाँले बताइसक्नु भएको छ हामीले हाम्रो होटलमा यस्तो पाउँछ भनेर अहिले यो पछि समय अर्डर अनुसार ढिँडो लोकल कुखुराको मासु ढिँडो पनि पाउँछ ढिँडो पनि पाउँछ है शुक्रबार छोडेर दिन अर्डर दिनुभयो भने अहिले कोरोनाको कहर छ लगभग 3-4 महिनादेखि साउदीको स्थिति जनजीवन एकदम कष्टजनक छ यो बिचमा कस्तो तपाईँलाई प्रभाव पऱ्यो र कति समयदेखिबाट चाहिँ अहिले होटल सञ्चालनमा ल्याउनु जानुभयो त 2-2.5 महिना 20 दिनपछि बल्ल 1 तारिकदेखि सञ्चालन ओके 2 महिना 20 दिनपछि बल्ल सञ्चालनमा लिएर ए 2 महिना 20 दिनपछि सञ्चालन भयो अहिले कतिको नेपाली दाजुभाइहरू आउने चहल पहल परिरहेको खासै छैन अहिले यो अहिले यो 21 तारिकको फ्लाइट अनुसार फ्लाइटमा जाने जो मान्छे हुनुहुन्छ उहाँको टिकट लिन आउनु भएको उहाँको हल्का शुक्रबारको भएको कारणले अलिअलि आउनुभएको तर चहलमल छैन चहलमल छैन है अहिले चाहिँ त्यो टिकटको कारणले गर्दा आउनु भएको छ त्यही भएर एकछिन दिनु न ल उहाँसँग हामीले कुराकानी गर्दैछौँ उहाँ हुनुहुन्छ होटलको स्टाफ हामी पहिलोचोटि आयौँ यहाँनिर एकदमै राम्रो खानाहरू परिकारहरू पाउँदो रहेछ बस्नुको व्यवस्था पनि धेरै राम्रो रहेछ सरसफाइ पनि लगभग यहाँ धेरै राम्रो देखिएको छ हामी त सेवाको पहिलोतिरमा खान्थ्यौँ आज पहिलोचोटि यता आयौँ तपाईँको नाम बिन्दा
मिडिया माध्यमद्वारा सबैलाई जानकारी होस् यहाँ पनि होटल छ पुरा ठीक छ खुशी लाग्यो एकान्त छ खानालाई एकान्त रहेछ एक किसिमको शान्त हैन वातावरण फ्यामिली बात फ्यामिली रिसेप्सन छ फ्यामिली रिसेप्सन छ हजुर फ्यामिली लागि पनि छ कतै के यतापट्टि चाहिँ यतापट्टि भनिन्छ त अझै धेरै झनै राम्रो व्यवस्था रहेछ हैन सो साउदीमा रहेका हाम्रो फलोअर्सहरू छन् होइन तपाईँ पनि तपाईँको भिडियो हेरेर के छ कमेन्ट पनि गर्नुहुन्छ र आउनुहुनेछ मौका दिनुहोला अवश्य पनि ल आदरा जान्छौँ धन्यवाद नमस्ते गर्नु पर्ने छ आफ्नो काम छैन होइन ल त है त अब हामी जान्छौँ ट्राभल एजेन्सीतिर यहाँ खाना साना खायौँ एकदमै रमाइलो हुँदो रहेछ होइन सब हवा लाग्यो त्यही घर कहाँ हो मेरो घर काठमाडौँ हो काभ्रे काभ्रे हजुर ए मान्छे चाहिँ एकदम रेस्लिङ खेल्ने जस्तो हुनुहुन्छ तपाईँको पर्सन चाहिँ है डब्लुडब्लुजी भने होइन यहाँ भित्रै दाई त्यहाँ भित्र दाई पनि हुँदैछ उहाँको पनि ज्यान चाहिँ खत्रै यो छट्ट हेर्दाखेरि चाहिँ मिल्ट्री रहेछ मिल्ट्री नै हो यहाँको मिल्ट्री टाइपको जस्तो हेल्थ घरको होइन गाने के सुनसरी हो पूर्वेली ठिक छ है त फिट्यु ल फलो मि हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ यसले गर्दा तपाईँले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ